भक्तपुर जिल्लाको प्रतिनिधि सभाको क्षेत्र नम्बर 1 मा चाहिँ 14 जना उम्मेदवारहरुले मनोनयन दाखिल गर्नुभएको छ। ती सबैको मनोनयन आज कायम छ। स्वतन्त्रलाई जम्मा 4 जना स्वतन्त्र छन्। त्यो 14 जना मध्ये उनीहरुलाई निर्वाचन चिन्ह प्रदान गर्ने काम अब हुँदैछ। पार्टीहरुको निर्वाचन आफआफ्नो छँदैछ, निर्वाचन चिन्ह उनीहरुले त्यही पाउँछन्। स्वतन्त्रको चाहिँ हामी एकछिन पछि 4 जनालाई निर्वाचन चिन्ह रोज्न लगाउँछौँ, त्यसपछि मात्रै उनीहरुले को कुन चिन्ह भन्ने यकिन हुन्छ। प्रदेश सभातर्फ एक क्षेत्र चाङडायनतर्फ चाहिँ 19 जना उम्मेदवारले मनोनयन दाखिल गरेका थिए। अहिले भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको तर्फबाट श्याम प्रसाद नेपाल भन्ने उम्मेदवारले आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको छ। पार्टीको तर्फबाटै फिर्ता लियो? पार्टीको तर्फबाटै उहाँले फिर्ता लिनुभएको छ। त्यसपछि अब उहाँलाई हटाउँदाखेरि जम्मा 18 जना उम्मेदवार कायम हुन्छन्। 18 जनामा 9 जना चाहिँ स्वतन्त्र छन्। उहाँहरूलाई पनि निर्वाचन चिन्ह रोजाउनको लागि हामीले अब खबर गर्दैछौँ। एकछिनपछि त्यो निर्वाचन चिन्ह के हो भने यकिन हुन्छ। अब प्रदेश सभाको ख अथवा 1-2 भक्तपुरतर्फको चाहिँ पार्टीहरू जम्मा 9 उम्मेदवार उठ्नु भएकोमा 2 स्वतन्त्र हुनुहुन्छ, 7 पार्टीको तर्फबाट हुनुहुन्छ। ती कसैले फिर्ता लिएको छैन। ती 2 स्वतन्त्र उम्मेदवारलाई हामीले निर्वाचन चिन्ह रोज्नको लागि अहिले खबर गरेका छौँ। अब यस्तो छ, अब जिल्लाबाट तपाईँको 52 भक्तपुर निर्वाचन क्षेत्र 2 टोटल सङ्ग्रह प्रवेश गरेर त्यस्तै एक नम्बरबाट 41 गरेर टोटलमा भक्तपुर जिल्लाबाट 93 उम्मेदवारहरूले चुनावी मैदानमा हुनुहुन्छ। त्यही अनुसार उहाँहरू अब अगाडि बढ्नुभएको छ। त्यति बेला चाहिँ अब भक्तपुर जिल्लाको निर्वाचन क्षेत्रहरूमा होइन अब अन्त्य नामावली प्रकाशनको तयारीमा भइरहेको प्रसङ्गमा हामीले कुरा गर्दाखेरि के छ त, अब भक्तपुर क्षेत्र नम्बर 1 कतिजना निर्वाचनमा होमिने भाषण? भक्तपुर जिल्लाको प्रतिनिधि सभाको क्षेत्र नम्बर 1 चाहिँ 14 उम्मेदवारहरूले मनोनयन दाखिल गर्नुभएको छ। ती सबैको मनोनयन आज कायम छ। स्वतन्त्रलाई जम्मा 4 स्वतन्त्र छन्। त्यो 14 मध्ये उनीहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने काम अब हुँदैछ। पार्टीहरूको निर्वाचन आफआफ्नो छँदैछ, निर्वाचन चिन्ह उनीहरूले त्यही पाउँछन्। स्वतन्त्रको चाहिँ हामी एकछिन पछि 4 निर्वाचन चिन्ह रोज्न लगाउँछौँ, त्यसपछि मात्रै उनीहरूले को कुन चिन्ह भन्ने यकिन हुन्छ। प्रदेश सभातर्फ प्रदेश सभाको एक क्षेत्र चाङडायनतर्फ चाहिँ 19 उम्मेदवारले मनोनयन दाखिल गरेका थिए। अहिले भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको तर्फबाट श्याम प्रसाद नेपाल भन्ने उम्मेदवारले आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको छ। पार्टीको तर्फबाटै फिर्ता लियो? पार्टीको तर्फबाटै उहाँले फिर्ता लिनुभएको छ। त्यसपछि अब उहाँलाई हटाउँदाखेरि जम्मा 18 उम्मेदवार कायम हुन्छन्। 18 9 चाहिँ स्वतन्त्र छन्। उहाँहरूलाई पनि निर्वाचन चिन्ह रोजाउनको लागि हामीले अब खबर गर्दैछौँ। एकछिनपछि त्यो निर्वाचन चिन्ह के हो भने यकिन हुन्छ। अब प्रदेश सभाको ख अथवा 1-2 भक्तपुरतर्फको चाहिँ पार्टीहरू जम्मा 9 उम्मेदवार उठ्नु भएकोमा 2 स्वतन्त्र हुनुहुन्छ, 7 पार्टीको तर्फबाट हुनुहुन्छ। ती कसैले फिर्ता लिएको छैन। ती 2 स्वतन्त्र उम्मेदवारलाई हामीले निर्वाचन चिन्ह रोज्नको लागि अहिले खबर गरेका छौँ। पार्टीहरूले पाउने चिन्ह त आफआफ्नै पाइहाल्छन्। ए, स्वतन्त्रलाई चाहिँ अब निर्वाचन चिन्ह दिँदै हुनुहुन्छ? निर्वाचन चिन्ह हामी अब 3-4 त्यो कार्यक्रम छ, उहाँहरूलाई खबर गरिसकेका छौँ। उहाँहरू आउनुपर्छ, आउनु भएन भने टाइम नाग्ने बित्तिकै पनि आउनु भएन भने हामी आफ्नै तर्फले चिन्ह तोकिदिन्छौँ। कतिवटा छन् स्वतन्त्रलाई धेरैवटा चिन्हहरू छन् कि? थुप्रो छन्, 40-42 चिन्हहरू छन्। त्यसमध्ये अब विशेष गरी भक्तपुर क्षेत्र नम्बर 1 चाहिँ बधिरहेछन्, 9 स्वतन्त्र उम्मेदवार रहेछन् होइन। उहाँले चाहिँ अब उहाँको चिन्ह चाहिँ दिन तयारी गरिदिनुहुन्छ। विशेष गरेर अब यसपालिको चाहिँ नोमिनेसनको सन्दर्भलाई जोडेर कुरा गर्दाखेरि होइन, अब सबैले चाहिँ केही समस्या बिना नै नोमिनेसन गर्न पायो कि पाएन, गुनासो अथवा उजुरी केही आयो कि के छ? हामीले प्रदेश सभाको प्रदेश सभाको 2 अलग अलग, प्रदेश सभाको अलगै गरेर 3 ठाउँमा नोमिनेसनको व्यवस्था गरेका थियौँ। जो बिहान त्यस दिन बिहान पनि हामी सर्वदलीय मिटिङ बसेका थियौँ। तपाईँहरूले अत्यन्त शान्तिपूर्ण रूपमा, सौहार्दपूर्ण रूपमा भित्र आउँदाखेरि 4-5 मात्रै आएर
हुलहजुद नगरिकन दर्ता गर्ने समझदारी बिहानै बनिसकेको थियो र त्यो दिन हामी 10 बजेदेखि 5 बजेसम्ममा एकदमै शान्तिपूर्ण रूपमा कुनै पार्टीलाई 15 मिनटभन्दा बढी हाम्रोमा लाग्दै लागेन किनभने चेक गर्नु पऱ्यो त्यसपछि दर्ता किताबमा दर्ता गर्नु पऱ्यो रसिद काट्नु पऱ्यो र इन्ट्री गर्नु पऱ्यो हामीसँग जम्मा चाडा काम थिए त्यसमा 15 मिनटभन्दा बढी हामी कसैलाई पनि लगाएनौँ उहाँहरूले यति सहज रूपमा मनोनयन दाखिल गरेको यो पहिलोपटक हो भन्दै खुसी हुँदै जानुभएको थियो किनभने स्थानीय तहको मनोनयन गर्दाखेरि धेरै ढिलासुस्ती भयो भनेर गुनासो सुनिएको थियो होइन अब अहिले चाहिँ यो प्रतिनिधि सभाको नोमिनेसन गर्दाखेरि कसरी फास्ट भयो स्थानीय तहमा एउटै पार्टीको तपाईँको चाहिँ 52 जनासम्म उम्मेदवार हुन्थे 52 जनाको चेक गरेर 52 जनाको रसिद काटेर 52 जनाको चाहिँ दर्ता किताबमा दर्ता गरेर 52 जनाको इन्ट्री प्रस्तावक समर्थक समेत इन्ट्री गर्दाखेरि त एउटै पार्टीलाई 2-3 घन्टा लाग्ने त्यो स्वाभाविक समय हो त्यही दिन त्यसपटक 2 दिनको समय दिएकोमा पहिलो दिन चाहिँ एकदमै कम 1-2 जनाले मात्र दर्ता गरेर भोलिपल्ट पनि 1 बजे पछाडि मात्रै आएको हुनाले राति 7-8 बजेसम्म लागेको थियो अलिक भिडभाड पनि भएको थियो किनभने 52 जना प्रस्ताव समर्थक गर्दाखेरि त 1-1.5 सय त एउटै पार्टीको मान्छे हुन्थे त्यो भिडभाडमा काम गर्दा अलिकति टाइम लाग्ने हो स्वाभाविक हो त्यो वास्तव ढिलासुती भन्नै मिल्दैन तर अहिले चाहिँ अब एउटा उम्मेदवार उसका प्रस्तावक समर्थक अनि त्यसपछि प्रदेशको पनि 2 उम्मेदवार उसका प्रस्तावक समर्थक र जुलुस पनि यहाँ नल्याउने पार्टी कार्यालयसँग मात्रै आउने भन्ने समझदारी बनेको हुनाले भिडभाड पनि भएन र हामीले 3 ठाउँमा दर्ताको व्यवस्था गरेको हुनाले त्यस्तो कसैको गुनासो केही थिएन यसपालि यद्यपि बाजागाजा बजाएर झन्डाहरू बोकेर चिन्हहरू बोकेर आएछन् त्यो पनि एक हिसाबले चाहिँ यो आचार संहिता विपरीत भयो भन्छ नि हो यस्तो छ अब निर्वाचन मनोनयन दर्ताको दिनमा अब 10 वटासम्म झन्डा ल्याउन पाउने एउटासम्म ब्यानर ल्याउन पाउने आचार संहिताभित्रै पर्छ हामीले बाजागाजा लिएर निर्वाचन कार्यालय नआउनु भनेर बिहानै भनेका थियौँ पार्टी कार्यालयसम्म अथवा आमसभा हुने ठाउँसम्म चाहिँ हामी हाम्रो अब पुरानो चलन पनि हो भनेर एक दुईवटा पार्टीले भनेका थिए अब आचार संहिता उल्लङ्घन हुनसक्छ है त्यस्तो नगर्नुहोस् भन्दा भन्दै पनि एक दुईवटा पार्टीहरूले आमसभा हुने ठाउँसम्म निर्वाचन यो मनोनयन दर्ता गर्ने ठाउँसम्म त ल्याउनु भएन आमसभा गर्ने स्थानसम्म चाहिँ एक दुईवटाले बाजा ल्याएको भन्ने हामीले सुनेका छौँ तर उहाँहरूले के भने हाम्रो यो पुरानो चलन हो गर्छौँ भनेर पहिले सूचना दिनुभएको थियो अब जो अब भक्तपुर जिल्लाबाट कतिवटा पार्टी अब भित्ने भएको छन् निर्वाचनमा पार्टीगत हिसाबमा त्योभन्दा बढी स्वतन्त्र छन् कि कसो प्रतिनिधि सभामा चाहिँ तपाईँको अब 13-14 जनामध्ये 4 मात्रै स्वतन्त्र छन् 10 वटा पार्टीहरू भिड्छन् अब प्रदेश एकमा चाङनायनतर्फ 18 जनाको उम्मेदवारी भएकोमा 9 जना पार्टीका छन् 9 जना स्वतन्त्र छन् अनि प्रदेश खमा भक्तपुरतर्फ चाहिँ 9 जना उम्मेदवार भएकोमा 2 स्वतन्त्र छन् 7 चाहिँ पार्टीको तर्फबाट छन् भनेपछि बढी स्वतन्त्र चाहिँ चाङ नगरपालिकाको एक एकमा रहेछन् आधी छ 9-9 जना छ अब निर्वाचन सम्पन्न गर्नको लागि स्वतन्त्र अथवा पार्टीको रूपमा कस्तो भूमिका प्रभावकारी हुन्छ हाम्रो संविधानले कानुनले पार्टी सिस्टमलाई नै अङ्गीकार गरेको हुनाले र देश चलाउने मुलुक चलाउने शासन प्रशासन चलाउने पार्टीलाई नै जिम्मेवारी दिएको हुनाले पार्टी सिस्टम नै प्रवर्धन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो अब कतिपय अवस्थामा व्यक्ति अत्यन्त पोजिटिभ व्यक्तिको ठुलो योगदान उसका विकास निर्माण कामहरूमा गरेका कामहरू उसका विचारबाट प्रभावित भएर कुनै कुनै ठाउँमा स्वतन्त्रले पनि जित्न सक्ने सम्भावना हुन्छ भक्तपुरमा पनि त्यो स्थिति हामीले अब विगतमा पनि अहिले पनि महसुस गरेका हौँ अब जनताले दिने भोट हो अब भोलि स्वतन्त्रले को पक्षमा पनि बहुमत हुनसक्छ त्यस हिसाबले चर्चा गर्दाखेरि पार्टीगत रूपमा आए पनि स्वतन्त्र रूपमा आए पनि निर्वाचनमा आएपछि प्रक्रिया पुरा गरेर जो पनि लड्न पाउने भयो हाम्रोमा त पार्टी स्वतन्त्र भन्ने एक किसिमले भएन त्यो 2 उम्मेदवार हुन् हाम्रो लागि 2 हामीले बराबर ट्रिटमेन्ट गर्नुपर्छ कानुनले दिने सुविधा गाडीको सुविधा पासको सुविधा यी सबै कुरामा हामीले बराबर रूपमा हेर्छौँ सरकारले दिने सेवा सुविधा चाहिँ एउटै हो पार्टीलाई पनि स्वतन्त्र व्यक्तिलाई पनि हामी त अब उम्मेदवारको हिसाबमा हेर्छौँ 2 अब पार्टीगत रूपले त चुनाव चिन्ह निश्चित भइसकेको छ स्वतन्त्रहरूको निश्चित हुन बाँकी छ यो सँगै अब निर्वाचनलाई अझ व्यवस्थित गर्न अथवा सम्पन्न गर्नका लागि के कस्तो प्रक्रिया पुरा गरिदिनुहुन्छ हामी निर्वाचन चिन्ह बाँडिसकेपछि उम्मेदवारको अन्तिम नावली आजै प्रकाशन गर्छौँ र निर्वाचन चिन्ह दिइसकेपछि निर्वाचन आयोगले प्रत्येक प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतपत्र छाप्ने भएको हुनाले हामी चिन्ह बाँड्ने बित्तिकै निर्वाचन आयोगलाई यो उम्मेदवारको यो चिन्ह हो है भनेर
आज पठाउँछ अंतिम नावली पठाउँछ र प्रत्यक्षतर्फ को मतपत्र में तेई निर्वाचन चिन्ह अंकित भएर छापिने छन्। भक्तपुर के सन्दर्भ में प्रदेश सभातर्फ 14 मात्रै निर्वाचन चिन्ह होने प्रदेश सभा को एक में 18 चिन्ह होने दुई में 9 चिन्ह होने त्यसकारणले मतपत्र विगत में जस्तो एकदम ठूलो हुँदैन निचिन्ह एकदम थोड़े भाई बितिक मतपत्र घट् तर समानुपातिक तर्फ मतपत्र छापी सकते हुए निर्वाचन आयोग जी दर्ता भे तीन चिन्ह छापिशन त्यसकारणले समानुपातिक तर्फ मतपत्र अलग ठूलो छापिन्छ छापी सकते समानुपातिक तर्फ मतपत्र छापी सकता छापी सकता ते भित्र चाहिँ चिन्हहरु पर्छन् नि निर्वाचन आयोग में जी पार्टी दर्ता भाई सब को चिन्ह छापी सकता त्यसपछि को कुरा यो निर्वाचन को सिरफेर में जो मिति में अब कसरी नाम छिक्ने अवसर दियो छिकेन उजुरी दिने अवसर दियो दिएन हैन त्यसपछि पनि कोही उम्मीदवार चाहिँ अब म चुनाव लड्दिन भनेर चुप लागेर बस्यो भने कि के हुन्छ निर्वाचन चिन्ह बाँडी सकेपछि कोही उम्मीदवार म चुप लाग्छु म फिर्ता लिन्छु भन्ने पाइदैन उले स्वेच्छाले अब म चुप लाग्छु भन्न त पाउँछ किनभने उसैको भोट उसैलाई नपरेको अवस्थामा हामीले देखिरहेका छौं हैन तर मैले फिर्ता लिन्छु म लड्दिन भनेर कानुनी रूपमा भन्ने ठाउँ चाहिँ छैन। त्यसपछिको कुरा अस्तिको निर्वाचनमा चाहिँ अब आफ्नो हिसाब किताब नदेखाउँदाखेरि उनीहरूलाई धेरै जरिवाना गरेको खबर पनि सुन्यौँ हैन के छ किन त्यस्तो जरिवानाको भागीदार भएछन्? निर्वाचन ऐनमा चाहिँ खर्चको विवरण चाहिँ निर्वाचन सम्पन्न भएको मितिले 35 दिन भित्र निर्वाचन आयोगमा निर्वाचन जिल्ला निर्वाचन कार्यालयमा बुझाइसक्नु पर्ने किटानी व्यवस्था छ। देशभरिका थुप्रै उम्मेदवारहरूले आफूले गरेको खर्चको विवरण नबुझाएको कारणले निर्वाचन आयोगले जरिवाना गरेको भन्ने तपाईं हामी सबैले सुनेका छौं। त्यसरी जरिवाना न कतिले तिरेर मनोनयन दर्ता गरे अहिले उम्मेदवार दर्ता गरे कतिले त्यो नतिरेको कारणले उम्मेदवारी रद्द पनि भयो दर्ता हुन सकेन सफ्टवेयरले त्यो इन्ट्री लिदैन नलिने बित्तिकै कार्यमा परेकाहरूको लिस्टै निर्वाचन आयोगमा पनि हुँदो रहेछ हैन निर्वाचन आयोगको वेबसाइटमा राखेको रहेछ र उसले कुसो सफ्टवेयरमा यिनीहरू चाहिँ जरिवाना तिर्न बाँकी छ जरिवाना तिरेमा दर्ता गरिदिनु जरिवाना नतिरेमा चाहिँ इन्ट्री नै हुँदैन है भनेर त्यहाँ त्यो सफ्टवेयरले जनाइसकेको रहेछ। त्यस कारणले कतिपय चाहिँ बन्दिस पनि भयो धेरै मान्छेको त्यसरी चाहिँ जरिवाना नतिरेका कारणले दर्ता हुन नसकेको थुप्रै उदाहरण देखिन्छ। धेरै ठाउँको साथीहरूले पनि हाम्रोमा यस्तो भयो भनेर हामीलाई सुनाउनु भएको थियो। अहिले मात्रै हो कि पछिसम्म नै उहाँहरू चाहिँ नसिहतमा पर्छन्? अहिले चाहिँ निर्वाचन आयोगले 6 महिनाभित्र तिरेमा अर्कोपटक चुनाव लड्न दिने होइन नतिरेमा चाहिँ फेरिको पनि हामी छुट्टै निर्णय गर्छौँ भनेको छ छुट्टै निर्णय फेरि गर्ला। अब राजनीतिक अधिकार भन्छन् मताधिकार र मत के निर्वाचनमा उठ्ने होइन उम्मेदवार बन्ने अधिकार राजनीतिक रूपमा दिएको छ संवैधानिक रूपमा दिएको छ यो शान्तिको कुराले उहाँहरूको अधिकार वञ्चित भएन? होइन सबै कुरा तपाईँको निरपेक्ष हुन्छ भन्ने हुँदैन। यो कुरा चाहिँ के छ भने देशको संविधान कानुन व्यवस्था हाम्रा प्रचलन सबैलाई मान्यता दिएर मानेर चाहिँ हुने कुरा हो। अब कैद जरिवाना कैद लागेका जरिवाना लागेका व्यक्तिहरू निर्वाचन भाग लिन पाउँदैनन् भन्ने कुरा संविधान कानुनमा प्रष्ट छ। कैद भोगिरहेका मान्छे अथवा कैद हुने गरी अन्तिम फैसला भएका र फरार भएका मान्छेहरू जरिवाना लागेका मान्छेहरू त्यो देशको कानुन संविधानलाई पालना गरेपछि मात्रै निर्वाचन भाग लिन पाउने हो नि त। त्यो त भयो तर चाहिँ अब लाखौँ लाख रुपियाँ जरिवाना तिराउँदो रहेछ त्यो त कानुनमा हुँदैन गरिया होला नि त कानुनले यति हुन्छ भनेको होला त्यही अनुसार नै जरिवाना गरिएको होला मन खुसी त पक्कै गरिएको होइन नि त नियमअनुसार गरेको भयो नियमअनुसारै गरे हो। अब आजको कुराकानीमा अन्तिम नामावली प्रकाशनको सिरफेरमा कुरा गर्दाखेरि होइन निर्वाचनलाई भव्य रूपले सम्पन्न गर्नका लागि मुख्य निर्वाचन अधिकृतको हिसाबमा के आग्रह र सन्देश दिनुहुन्छ? विगतमा पनि स्थानीय निर्वाचन भक्तपुरमा मैले गराएको हो त्यति बेला निर्वाचन अत्यन्त शान्तिपूर्ण रूपमा अत्यन्त सभ्य र भव्य रूपमा भएको भनेर धेरैले प्रशंसा गरेका थिए र धेरै पार्टीका उच्चस्तरका नेताले यसपालि जस्तो सहज महसुस कहिले भएको थिएन भन्ने खालको कुरा पनि गर्नुभएको थियो। फेरि पनि अब सौभाग्यवश हामीले नै भक्तपुरमा निर्वाचन गराउँदैछौँ र त्यति बेलाको प्रहरी प्रशासन हामी सबै उही टिम छौँ। भक्तपुरमा हामी अत्यन्त निष्पक्ष रूपमा स्वच्छ रूपमा निर्वाचन गर्न गइरहेका छौँ। हामीले अघिल्लो पटक पनि निर्वाचनलाई चाहिँ एउटा रणभूमि जस्तो होइन एउटा महोत्सव जस्तो बनाउँछौँ भनेका थियौँ र वास्तवमा त्यस्तै भएको थियो। अब पनि हामी स्वच्छ प्रतिस्पर्धा हुने किसिमको
सब पार्टी को समझदारपूर्ण वातावरण में अत्यंत सभ्य किसिम को निर्वाचन करना गई रहो भक्तपुर का आम मतदाता उम्मीदवार तो शांतिपूर्ण निर्वाचन में सहर्ष रूप में भाग लिएर एउटा उपयुक्त आफूले छानेको उम्मीदवारलाई विजय गराउने तर्फ अग्रसर हुनुहोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। हस् योजनाका सन्देशलाई सबैलाई धेरै धन्यवाद। धन्यवाद सर। अब भक्तपुर जिल्लामा अहिले त अब नेपालभरि नै निर्वाचनको तयारी तीव्र रूपमा भएको छ। अब धेरै दिन छैन हैन, अब हामी सबै कर्मचारी लगायत जिल्लामा भएका सम्पूर्ण निकायहरू निर्वाचनमा चाहिँ तल्लीन भएका छौँ। त्यही प्रोसेसमा अब जनशक्तिको व्यवस्थापन गर्ने, त्यसपछि गएर सामग्रीहरूको व्यवस्थापन गर्ने, अब चाहिँ मतदान स्थलहरूको चाहिँ व्यवस्थापन लगायतका यी सम्पूर्ण विषयहरू चाहिँ अगाडि बढिरहेछ। भनेपछि निर्वाचन गर्न अन्तिम तयारीमा जितिरहनु भएको छ, उम्मेदवारहरूको अन्तिम नामहरू पनि प्रकाशन भयो होइन, जिल्लाबाट कतिजना उम्मेदवारहरू चाहिँ भेट्ने भएको छ? अब यस्तो छ, अब जिल्लाबाट तपाईँको 52 जना भक्तपुर निर्वाचन क्षेत्र 2 टोटल सङ्ग्रह प्रवेश गरेर त्यस्तै एक नम्बरबाट 41 जना गरेर टोटलमा भक्तपुर जिल्लाबाट 93 जना उम्मेदवारहरूले चुनावी मैदानमा हुनुहुन्छ। त्यही अनुसार उहाँहरू अब अगाडि बढ्नु भएको छ। अब प्रत्यक्षलाई समानुपातिक दुई थरीको छ होइन, अब त्यो हिसाब गर्दाखेरि अहिले यहाँले भन्नुभएको 93 जना त प्रत्यक्षमा भयो होइन, सबै प्रत्यक्ष हजुर, अनि समानुपातिकमा? अब समानुपातिकको भक्तपुरबाट कति भन्ने हाम्रो यहाँ चाहिँ निर्वाचन कार्यालय हुँदैन, त्यसकारण त्यो विषय चाहिँ राजनीतिक पार्टीहरूले निर्वाचन आयोगमा भएको समानुपातिकको मुख्य निर्वाचन अधिकृत कार्यालयमा उहाँहरूले त्यो एउटा लिस्ट बुझाउनु भएको हुन्छ, त्यो बमोजिम उहाँहरूले ल्याएको मतको आधारमा चाहिँ अगाडि बढ्ने हुँदाखेरि भक्तपुरबाट समानुपातिक कति भन्ने भन्दा पनि समग्र पार्टीले गर्ने चाहिँ बुझाएको लिस्ट बमोजिम हुन्छ, त्यो चाहिँ निर्वाचन आयोगमै हुन्छ। भनेपछि अब प्रत्यक्षमा त बढी मत ल्याउनेले जित हुन्छ होइन, अब समानुपातिकमा कसरी हुन्छ? समानुपातिकमा पनि तपाईँको टोटल चाहिँ कति कुन पार्टीले कति मत पाउँछ त्यो मतको चाहिँ भार मतभार अनुसार चाहिँ त्यो पार्टीको मतलाई आधार मानेर आयोगले निर्धारण गर्छ र टोटल सिटमा मतभार गणना गर्दाखेरि कुन पार्टीले कति मत बराबर चाहिँ एउटा सिट प्राप्त गर्छ भन्ने हुन्छ, त्यो बमोजिम चाहिँ समानुपातिकको सिट निर्धारण हुन्छ। अब अहिले चाहिँ प्रत्यक्षको बढी जो दिन्छ होइन, उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन गर्दाखेरि क्षेत्र 1 बारेमा त मुख्य निर्वाचन अधिकारीसँग कुरा गरेका छौँ, 2 चाहिँ प्रतिनिधि सभामा कतिजना छन्, 1 र 2 कति छन्? अब 2 प्रतिनिधि सभामा तपाईँको स्वतन्त्र 11 स्वतन्त्र हुनुहुन्छ, त्यस्तै चाहिँ 15 चाहिँ पार्टी गरेर 26 प्रतिनिधि सभाको लागि सभामा चाहिँ उम्मेदवार हुनुहुन्छ भने प्रदेश 2 को 1 5 स्वतन्त्र 8 पार्टीबाट र 2 को 6 अथवा 2 पनि 2 को 2 पनि 5 स्वतन्त्र र 8 चाहिँ पार्टीबाट गरेर 13 अनि अर्को 26 गरेर 52 उम्मेदवारहरू 2 चाहिँ प्रतिस्पर्धामा हुनुहुन्छ। स्वतन्त्रको माहौल बढेको छ है? अब चाहिँ अब निर्वाचन भनेको अब समान खेल मैदान हो होइन, अब सबै नेपाली नागरिकले आफूले चाहिँ निर्वाचनमा भाग लिन पाउने, उम्मेदवार बन्न पाउने, कानुनले दिएको अधिकार बमोजिम उम्मेदवारहरू हुनुभएको छ उहाँहरूलाई चाहिँ त अब त्यो उम्मेदवार बनेर अगाडि बढ्न त कानुनले दिए बमोजिम भएको छ। उम्मेदवारको सङ्ख्या बढ्दाखेरि मतदान गर्ने सेरोफेरमा चाहिँ कतिको समस्या अथवा चुनौती छ अथवा केही फरक पर्दैन के लाग्छ? त्यो त यस्तो छ, अब उहाँहरूले आफ्नो मतदाताहरूलाई कतिको चाहिँ भनौँ न आफ्नो चाहिँ एजेन्डाहरू प्रस्तुत गर्नुहुन्छ, त्यो बमोजिम हुन्छ। निर्वाचन कार्यालयलाई अथवा निर्वाचन आयोगलाई मतदानमा भाग लिने त जति प्रतिस्पर्धी भएर जनतामा जान सकेर प्रतिस्पर्धी बमोजिम चाहिँ आउन सक्यो, लोकतन्त्रको चाहिँ सुन्दर पक्ष भनेकै त्यही होइन। त्यो बमोजिम चाहिँ लोकतन्त्रमा प्रतिस्पर्धामा जाँदाखेरि जनतामा जाने विषयमा त अप्ठ्यारो भन्ने नै हुँदैन, लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धामा चाहिँ अब जसले चाहिँ जनताको जनमत जित्न सक्नुहुन्छ उहाँ अगाडि बढ्नुहुन्छ। त्यो हिसाबले चर्चा गर्दाखेरि जति बढी चाहिँ उम्मेदवारहरू भयो त्यति चाहिँ मतगणना गर्दाखेरि अलिक ढिला हुने भयो होइन? अब त्यो त यस्तो हो, अब कानुनले दिएको बमोजिम आएपछि त त्यसलाई हामी जसरी पनि एडजस्ट गरेर ढिलो चाँडो सकेसम्म सहजीकरण गर्ने, कसरी चाहिँ मतगणनालाई सहजीकरण सहज रूपमा छिटो छरितो र चाहिँ चाँडो चाहिँ हामीले चाहिँ प्रकाशन गर्न सक्ने वातावरण बनाउन सकिन्छ, त्यो बमोजिमको छलफल हुन्छ, प्रक्रिया हुन्छ, त्यो बमोजिम अगाडि बढ्छ। हजुर,
अब हालसालै सम्पन्न गरेको स्थानीय तहको निर्वाचन अलिकति व्यवस्थापन चुस्त दुरुस्त भए पनि मतपरिणाम ल्याउने बेलामा चाहिँ अलिक ढिला भयो भन्ने गुनासो सुनिन्थ्यो होइन। र यो हिसाबले चाहिँ अब अहिलेको यो प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा त चार ठाउँमा मतदान गर्नुपर्छ होइन, चारजना करिब करिब दुई दुईजना गरेर तिन तिनजना गरेर छजना निर्वाचित गर्नुपर्नेछ प्रत्यक्ष बाट। यसमा चाहिँ अब यसबारेमा आम समुदायमा मतदाता शिक्षा दिने काम पनि भइरहेको होला होइन, जिल्ला निर्वाचन कार्यालय भक्तपुर के गर्दैछ अहिले? त हामी निर्वाचन व्यवस्थापन, सामग्री व्यवस्थापन, जनशक्ति व्यवस्थापन लगायतका चाहिँ मतदान स्थलहरूको व्यवस्थापन लगायतका विषयमा अगाडि बढिरहेका छौँ। अब मतदाता शिक्षाको कार्यक्रम पनि सबै चाहिँ नगरपालिकाको वडा स्तरमा सञ्चालन गर्ने भन्ने चाहिँ प्रोसेसमा छ, त्यो सुरु भइसकेका छैन। सायद हामी अब आउने हप्तादेखि त्यो कार्यक्रम सायद निर्वाचन आयोगबाट आउँछ होला। आयो भने त्यो बमोजिम हामी प्रत्येक वडा स्तरमा पनि सम्पूर्ण चाहिँ मतदाताहरूलाई निर्वाचन शिक्षा सम्बन्धमा जानकारी गराउँछौँ। अर्को चाहिँ अहिले अब भनौँ न मिडिया फ्रेन्डली चाहिँ समाज बनिसक्यो, हामी सबै चाहिँ उसमा छौँ, त्यही भएर हरेक मिडियाहरूबाट, हरेक चाहिँ सोसल उस साइटहरूबाट, अब टेलिभिजन पत्र पत्रिकाहरूबाट मतदाता शिक्षा सम्बन्धी कार्यक्रम निर्वाचन आयोगबाट प्रकाशित पनि भइरहेको छ। र त्यो बाउजे हामी पनि चाहिँ यहाँ जिल्लाबाट पनि त्यो प्रकाशन गर्ने प्रोसेसमा छौँ। अब आयोगबाट कुनै कार्यक्रम भएर आएपछि हामी जिल्लागत रूपमा पनि निर्वाचन शिक्षा मतदाता शिक्षा कार्यक्रम अगाडि बढाउँछौँ। भक्तपुर जिल्लामा दुईवटा क्षेत्र छन् होइन, करख गरी प्रतिनिधि सभा प्रदेशसभामा दुई दुईवटा सिटहरू छन्। यो हिसाबले चर्चा गर्दाखेरि मतदाताको सङ्ख्या कतिको छ? मतदाता सङ्ख्या छ त टोटल 191,439 छ होइन, त्यसमा 91,000 को हाराहारीमा भक्तपुर क्षेत्र नम्बर दुईमा छ भने 100,000 को हाराहारीमा चाहिँ भक्तपुर निर्वाचन क्षेत्रमा मतदाता सङ्ख्या रहेको छ। प्रदेशहरू पनि अब दुईटै क्षेत्रमा दुई दुईवटा छन् होइन, त्यो 40-50,000 को रेन्जमा मतदाताको चाहिँ सङ्ख्या पनि छ। अब बढीभन्दा बढी मतदान गर्यो र त्यो अनुसार जित हार जित भयो भनेदेखि धेरै नै प्रजातान्त्रिक अभ्यास भयो भनेर भन्ने बुझिन्छ होइन, अब सदरमा कतिको मत खस्ने गरेको छ विगतका? अब यस्तो छ, विगतमा भक्तपुर जिल्लामा चाहिँ अलिकति सानो जिल्ला र अब सबै बस्तीहरू नजिक नजिक भएको ठाउँ भएको कारणले अब यो क्षेत्रमा पनि राम्रै, जस्तै अस्ति स्थानीय तहमा पनि लगभग 70%को हाराहारीमा चाहिँ मतदान भयो होइन, र अहिले पनि हाम्रो आकलन भनेको 70-75% मतदान चाहिँ हुन्छ भन्ने चाहिँ अनुमान छ। अहिले त कतिपय भ्रष्टाचारी गरेको नाम सारी गरेको पनि देखिन्छ होला होइन, नयाँ थपिएको पनि होला, थपिएको छ, बसाइँसराई कम छ, थपिएको बढी छ होइन। बसाइँसराई भक्तपुर जिल्लाबाट 600 को हाराहारीमा बाहिर जानुभएको छ भने भक्तपुरमा आउने चाहिँ तपाईँको लगभग 3,000 को हाराहारीमा भक्तपुरमा नयाँ नाम आएको छ, त्यस कारणले त अब त्यो बसाइँसराई जानेभन्दा त आउने नै बढी छ। बाहिरबाट चाहिँ यता बसाइँसराई गरेर आउनेको सङ्ख्या बढी छ हजुर, अनि नयाँको हिसाबमा अथवा नाम झिक्नेको हिसाबमा? अब नाम झिक्ने त त्यही बसाइँसराई भए मात्रै त झिक्ने हो, अरू बसाइँसराई वा मृत्यु भएमा होइन, मृत्यु भएमा त्यो मृत्यु भएको चाहिँ हामीले चारवटै नगरपालिकाबाट पञ्जीकरण शाखाबाट मृत्यु भएका बसाइँसराईका विवादरत भएकाहरूको जानकारी पठाउनु भनेर मागेका थियौँ। अब त्यसमा पनि लगभग चाहिँ 1500 को हाराहारीमा त्यो नाम चाहिँ हटेको छ। भनेपछि अब 16 वर्ष 18 वर्ष नागरिकहरूको सङ्ख्या हेर्दाखेरि नयाँ चाहिँ बढी देखिन्छ कि 1500 चाहिँ मृत्यु भयो होइन, त्यसपछि चाहिँ अब 3,000 भारतमा नयाँ थपियो, बाहिर जाने पनि छन् 600 जना भनेर भन्नुभयो होइन, अनि नयाँ अब वर्षको हिसाबमा अब त्यो त यस्तो छ तपाईँको कस्तो हुन्छ भने जस्तै अब वर्षौँदेखि त्यो नाम नहटेर बसेर मतदाता सङ्ख्या धेरै देखिएको तर मतदानमा भाग लिने मान्छे नभएर रोकिएको थियो भने अहिले चाहिँ त्यसरी मतदान गर्न नसक्ने अथवा नभएका मान्छेहरू, मृत्यु भएका मान्छेहरू हट्दाखेरि तपाईँको र नयाँ मान्छे थपिँदाखेरि मतदानको चाहिँ पर्सेन्टमा चाहिँ बढ्छ। किन बढ्छ भने त्यो नभएको मान्छे बसे नामावलीमा थियो, अब त भएका मान्छे मात्रै नामावलीमा भएपछि त हाल्ने मान्छे, भोट हाल्ने अथवा मतदान प्रक्रियामा सहभागी हुने मान्छे बढी भएको कारणले मतदानको चाहिँ प्रतिशत चाहिँ बढ्ने सम्भावना देख्छु। हजुर, यद्यपि राजनीतिप्रति विदेशमा जगेको देखिन्छ, त्यस कारणले पनि स्वतन्त्र उम्मेदवारहरूको सङ्ख्या बढ्यो भन्छन् होइन, अब मतदानको अधिकारको सदुपयोग गर्न मतदाताहरूको लागि चाहिँ यो सचेतनाको अभाव देखियो भन्ने कुरा नि गुनासो सुनिन्छ,
के को लागि मतदान गर्ने त्यो विषयमा नि चर्चा गरिन्छ। अब त्यो त यस्तो अब के को लागि मतदान भन्दा नि मतदान त आफ्नो अधिकार हो होइन, आफ्नो अधिकार प्रयोग गर्नुपर्छ र राज्य सञ्चालन गर्न जाने ठाउँमा आफूले रोजेको प्रतिनिधिलाई पठाउनुपर्छ भन्ने लोकतन्त्रको मान्यता हो। अब अरू चाहिँ अब राजनीतिमा के छ भन्ने कुरा त राजनीतिक हिसाबले अथवा चाहिँ राजनीतिक दलहरूले आफ्नो मतदाताहरूलाई चाहिँ कन्भिन्स गर्ने अथवा कुरा गर्ने विषय भयो। अब टोटल अथवा आम जनमानसमा चाहिँ के हो भने मतदान भनेको आफ्नो मताधिकार प्रयोग गर्ने अधिकार हो, त्यो अब नैसर्गिक अथवा कानुनले दिएको अधिकार हो, त्यो मतदान गर्ने अधिकार चाहिँ प्रयोग गर्नुपर्छ तर आफूले चाहेको रोजेको इच्छाएको व्यक्तिले। त्यो मताधिकारको प्रयोगले आम मतदाताको भविष्यमा कस्तो असर पर्छ, प्रभाव पर्छ अथवा फाइदा पुग्छ भन्ने कुराको जानकारी पनि त दिनुपर्ने होला नि। त्यो त यस्तो, त्यो त अब अब अहिलेको उसमा आम नागरिकहरू अथवा आम मतदाताहरू सचेत हुनु पर्यो है। मैले कसलाई मतदान गर्दाखेरि मेरो शासन गर्ने मान्छे असल आउँछ र चाहिँ देशमा चाहिँ राम्रो सुशासन हुन्छ अथवा चाहिँ राज्य सञ्चालनमा राम्रो चाहिँ टेवा पुग्छ भन्ने कुरो त अब मतदाता सुसूचित हुनुपर्छ र त्यसको लागि अब चाहिँ विभिन्न प्रकारका अब अहिले त मिडिया छन्, पत्र पत्रिका छन्, अब अहिलेको चाहिँ यो इन्टरनेट अथवा चाहिँ उसको जमाना छ होइन, सबै घर घरमा चाहिँ अब त्यही बमोजिमको जानकारीहरू प्राप्त हुन्छ। त्यो बमोजिम चाहिँ अब आम नागरिक सचेत भएर आफूले इच्छाएको अथवा आफूले रोजेको व्यक्तिलाई मतदान गर्न सहज रूपमा वातावरण बनाउने काम चाहिँ आयोगले गर्छ। तर अब कसलाई के भन्ने कुरो भनेको त्यो उहाँहरूको आफ्नो चाहिँ स्वेच्छाको कुरा हुन्छ। आयोगले भनेको सहजमा मतदान गराउने स्वच्छ निष्पक्ष धाँधली रहित भयरहित जनताहरू मतदान केन्द्रमा सहज रूपमा चाहिँ गएर चाहिँ मतदान गर्नपर्ने पाउने वातावरण क्रिएट गर्ने र चाहिँ त्यो उहाँहरूले दिएको मतलाई दिए बमोजिमको चाहिँ निष्पक्ष रूपमा चाहिँ चाहिँ व्यवस्थापन गर्ने, काउन्ट गर्ने र उम्मेदवारको चाहिँ विजय घोषणा गर्ने काम चाहिँ आयोगले गर्छ होइन। अब अरू चाहिँ राजनीतिक सचेतनाका विषय ती विषय भनेको त अब राजनीतिक दलहरू लगायत आफै स्वयं मतदाता सचेत हुनुपर्ने देखिन्छ। हजुर, अब दलहरूका सेरफेरमा उम्मेदवारहरूका सेरफेरमा चाहिँ विभिन्न आचार संहिता पनि जारी गरिएको छ होइन, उम्मेदवारको लागि भनेर चाहिँ सुतै आचार संहिता पनि लागू गरेको छ। अब आचार संहिता त तपाईँको सम्पूर्ण भनौँ न अब तपाईँको मतदातालेदेखि लिएर कर्मचारी, मतदाता, उम्मेदवार, राजनीतिक दलका कार्यकर्ताहरू, पार्टी, त्यसपछि पत्रकार भनौँ न सम्पूर्णलाई अब यो चाहिँ आचार संहिता लाग्ने भनेर चाहिँ तोकिएको छ। आचार संहिता चाहिँ आयोगले निर्धारण गरिसकेको छ, त्यो बमोजिम आचार संहिता बमोजिम सबैले पालना गर्नुपर्छ। त्यो न कि राजनीतिक दलले अथवा उम्मेदवारले मात्र होइन, त्यहाँ सबैले पालना गर्नुपर्ने आचरणहरू छन्, ती आचरण भनेको सबैले पालना गर्नुपर्छ। अब त्यही प्रोसेसमा जस्तै हामीले भक्तपुर जिल्लामा पनि निर्वाचन आचार संहिता सम्बन्धमा हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गर्छौँ, पत्रकारहरू, नागरिक समाज, सम्पूर्ण राजनीतिक दलहरू, कर्मचारीहरू सबैलाई बोलाएर एउटा अन्तर्क्रिया पनि गर्छौँ। त्यसमा हामीले वृहत रूपमा त्यो आचार संहितामा भएका विषयहरूलाई प्रस्तुत गर्छौँ र अनि सम्पूर्ण आम जनता, आम उम्मेदवार, आम मतदाताले पनि यो जस्तै हाम्रो निर्वाचन आयोगको वेबसाइटमा निर्वाचन आचार संहिता भन्ने छ होइन, पत्रकार महोदयहरूले पनि त्यसलाई एकपटक चाहिँ राम्रोसँग सबैले हेरिदिनु पऱ्यो। अब त्यो धेरै छ, अब त्यस कारण अब सबै अब पोइन्ट वाइज हामीले बताएर सक्दैनौँ, मतलब चाहिँ अहिले यसरी सकिँदैन। ती सबैले आफैले चाहिँ मनन गर्नु पऱ्यो, त्यहाँ आचार संहिता भने के हो, कसरी चाहिँ पालना गर्नुपर्छ, कसले के पालना गर्ने, त कर्मचारीले के पालना गर्नुपर्छ, उम्मेदवारले के पालना गर्नुपर्छ भन्ने विषय सबै तोकिएको छ। सवारी साधन प्रयोग गर्दा गर्नुपर्ने पालना गर्नुपर्छ नियमन गर्ने पाटो पनि त होला नि छ। त्यो चाहिँ कस्तो भने हाम्रो जे अब केन्द्र स्तरमा चाहिँ माननीय आयुक्तजीको संयोजकत्वमा एउटा चाहिँ केन्द्रीय चाहिँ आचार संहिता अनुगमन समिति हुन्छ, त्यस्तै जिल्ला जिल्लामा चाहिँ मुख्य निर्वाचन अधिकृतज्यूको भनेको चाहिँ मुख्य निर्वाचन अधिकृत माननीयज्यूको संयोजकत्वमा एउटा कमिटी हुन्छ, त्यसमा प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू लगायत सबैको एउटा चाहिँ कमिटी छ। त्यो कमिटीले निरन्तर रूपमा चाहिँ निरीक्षण पनि गरेको हुन्छ अनि विभिन्न खालका सूचनाहरू जानकारीहरू आयो भने त्यो विषय के हो, यदि कसैले आचार संहिता विपरीत कार्य गरेको छ भने त्यो नगर्न चाहिँ आदेश दिने, सचेत बनाउने, त्यसपछि पनि भएन भने हामीले चाहिँ लेखेर पठाउने कारवाहीको प्रोसेस छ होइन,
कानुन बमोजिम चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउने लगायतका ती सबै काम भनेको जिल्ला निर्वाचन आचार संहिता अनुगमन समिति भन्ने छ त्यसले गर्छ। हजुर, अब आजको कुराकानीमा उम्मेदवारहरूको अन्तिम नामहरू प्रकाशन भएको सिलसिलामा हामीले कुरा गर्दाखेरि अब आउँदो मङ्सिर 4 गतेको निर्वाचन भव्य रूपले सफल बनाउनको लागि के आग्रह र सन्देश दिनुहुन्छ श्रोता समुदायमा? आम चाहिँ मतदातालाई हाम्रो यस निर्वाचन आयोग जिल्ला निर्वाचन कार्यालय लगायत चाहिँ जिल्ला निर्वाचन सुरक्षा व्यवस्था समिति सबैले चाहिँ हामी के भन्नुबाट चाहन्छौँ भने आफ्नो मताधिकार आफूले इच्छाएको उम्मेदवारलाई प्रयोग गर्नुहोस्। त्यसको लागि आयोग स्वतन्त्र निष्पक्ष भयरहित र धाँधलरहित रूपमा निर्वाचन सम्पन्न गराउनको लागि अहोरात्र खटिएको छ र हामीले तपाईँहरूलाई आफ्नो मतदान स्थलमा जानको लागि र त्यहाँ गएर स्वतन्त्र निष्पक्ष रूपमा मतदान गर्नको लागि सम्पूर्ण प्रक्रियाहरू अगाडि बढाएका छौँ र पुरा गर्छौँ। यसमा आम मतदाताले सहभागी भएर आफ्नो मताधिकार प्रयोग गरिदिनु होस् भन्न हार्दिक अनुरोध गर्छु। हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। भक्तपुर जिल्लाको प्रतिनिधि सभाको क्षेत्र नम्बर 1 चाहिँ 14 उम्मेदवारहरूले मनोनयन दाखिल गर्नुभएको छ। ती सबैको मनोनयन आज कायम छ। स्वतन्त्रलाई जम्मा 4 स्वतन्त्र छन्, त्यो 14 मध्ये उनीहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने काम अब हुँदैछ। पार्टीहरूको निर्वाचन आफआफ्नो छँदैछ, निर्वाचन चिन्ह उनीहरूले त्यही पाउँछन्। स्वतन्त्रको चाहिँ हामी एकछिनपछि 4 निर्वाचन चिन्ह रोज्न लगाउँछौँ, त्यसपछि मात्रै उनीहरूले कुकुन चिन्ह भन्ने यकिन हुन्छ। प्रदेश सभातर्फ 1 क्षेत्र चाँगुनायनतर्फ चाहिँ 19 उम्मेदवारले मनोनयन दाखिल गरेका थिए। अहिले भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको तर्फबाट श्याम प्रसाद नेपाल भन्ने उम्मेदवारले आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको छ। पार्टीको तर्फबाटै फिर्ता लियो? पार्टीको तर्फबाटै उहाँले फिर्ता लिनुभएको छ। त्यसपछि अब उहाँलाई हटाउँदाखेरि जम्मा 18 उम्मेदवार कायम हुन्छन्। 18 9 चाहिँ स्वतन्त्र छन्। उहाँहरूलाई पनि निर्वाचन चिन्ह रोजाउनको लागि हामीले अब खबर गर्दैछौँ। एकछिनपछि त्यो निर्वाचन चिन्ह के हो भने यकिन हुन्छ। अब प्रदेश सभाको ख अथवा 1-2 भक्तपुरतर्फको चाहिँ पार्टीहरू जम्मा 9 उम्मेदवार उठ्नु भएकोमा 2 स्वतन्त्र हुनुहुन्छ, 7 पार्टीको तर्फबाट हुनुहुन्छ। ती कसैले फिर्ता लिएको छैन। ती 2 स्वतन्त्र उम्मेदवारलाई हामीले निर्वाचन चिन्ह रोज्नको लागि अहिले खबर गरेका छौँ। अब यस्तो छ, अब जिल्लाबाट तपाईँको 52 भक्तपुर निर्वाचन क्षेत्र 2 टोटल सङ्ग्रह प्रवेश गरेर त्यस्तै एक नम्बरबाट 41 गरेर टोटलमा भक्तपुर जिल्लाबाट 93 उम्मेदवारहरूले चुनावी मैदानमा हुनुहुन्छ। त्यही अनुसार उहाँहरू अब अगाडि बढ्नु।